वेलकम टु माई युट्युब च्यानल। आई होप हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला। आज चाहिँ म हजुरहरूलाई एकदमै सजिलो, छिटो, मिठो, गिलो चटपटेको रेसिपी सेयर गर्न गइरहेकी छु। भिडियो अन्तिमसम्म हेरेर अवश्य साथ दिनु होला। चटपटे बनाउन सुरु गरौँ। यसलाई चाहिने मसलाहरूबाट मैले मसला बनाउनको लागि थोरै तोरी र सुकेको खोर्सानी लिएकी छु र यसलाई राम्रोसँग फ्राई गर्नको लागि कराईमा राखेकी छु। तोरीलाई चाहिँ धेरै बेर भुट्यो भने तितो हुने भएकाले मैले एकैछिन भुटेकी छु। लगभग 2 देखि 3 मिनेट भुटिसकेपछि मैले यसलाई निकालेकी छु र तोरी र खोर्सानीलाई एकैसाथ पिसेकी छु। तोरीको स्वादले चाहिँ चटपटे एकदमै मिठो हुन्छ र मैले फेरि ग्यासको फ्लेम अन गरेकी छु र यसमा कराई बसाएकी छु र थोरै पानी पनि राखेकी छु। अब चाहिँ म चटपटे सस बनाउनतर्फ लागिरहेकी छु। हजुरहरू पनि घरमा यसरी नै चटपटे सस बनाएर गिलो चटपटे बनाउन सक्नुहुनेछ। मैले तातेको पानीमा 3 चम्चा मैदा हालेकी छु। यसलाई एकैछिन राम्रोसँग चलाउनु पर्ने हुन्छ। मैदा पानीमा राम्रोसँग मिक्स गर्नुपर्ने हुन्छ। मैदा पानीमा राम्रोसँग मिक्स भइसकेपछि मैले फुड कलर एड गरेकी छु र यसलाई फेरि राम्रोसँग चलाएकी छु। फुड कलर एड गरेर यसलाई एकैछिन राम्रोसँग पकाउनु पर्ने हुन्छ। भिडियोमा देखाए जसरी नै हजुरहरूले चटपटे सस बनाउन सक्नुहुनेछ। अब चटपटे बनाउनतर्फ लागौँ। मैले यहाँ एउटा बलमा मसिनो गरी काटेको कोपी लिएकी छु। त्यसै गरी मैले यसमा मसिनो गरी काटेको काँक्रा पनि लिएकी छु। काँक्राको साथै मैले यहाँ मसिनो गरी काटेको प्याज, बोइल गरेको आलु, मसिनो गरी काटेको धनियाँ, भिजाएर छोडेको चना मटर, चाउचाउ, भुजिया, फ्राई मटर, थोरै बदाम, चाउचाउको मसला, अघि बनाएको तोरी र खोर्सानीको चटपटे मसला, यसै गरी मैले भुजा एड गरेकी छु। हजुरहरूसँग पनि दिउँसो खाजा बनाएर खाने टाइम छैन, थोरै टाइम छ भने यसरी नै घरमा मिठो चटपटे बनाएर अवश्य ट्राई गर्नुहोला। भुजा राखिसकेपछि मैले यसमा मेरो आवश्यकता अनुसार नुन, चाट मसला, खोर्सानीको धुलो, अजिना, अमिलो। हजुरहरू कतिलाई गिलो चटपटे मनपर्छ कमेन्ट मार्फत अवश्य बताउनु होला। यदि हजुरहरू मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज एक सब्सक्राइब गर्न नबिर्सिनु होला। हजुरहरूको एक सब्सक्राइबले गर्दा मलाई अरू भिडियो बनाउनको लागि प्रेरणा मिल्नेछ र म हजुरहरूको सामु नयाँ कुराको रेसिपी लिएर आउनेछु। र मैले यसमा थोरै तोरीको तेल पनि राखेकी छु र मैले अन्त्यमा अघि बनाएको चटपटे सस हालेकी छु। हामीले त गिलो चटपटे घरमै बनाएर ट्राई गरिसक्यौँ। अब हजुरहरू पनि यसरी नै चटपटे बनाएर अवश्य ट्राई गर्नुहोला। र अब म यसलाई राम्रोसँग मिक्स गर्छु। यदि हजुरलाई अरू कुनै रेसिपीको भिडियो चाहिएको छ भने कमेन्ट मार्फत अवश्य बताउनु होला। म हजुरहरूको कमेन्ट हेरी अवश्य प्रतिक्रिया गर्नेछु। हेर्नुहोस् त, हेर्दै कस्तो खाउँ लाग्ने चटपटे बनाएर तयार भइसकेको छ। यो भिडियो हेर्दा पनि मेरो त कस्तो मुख नै रसाएको छ। यदि हजुरहरू मेरो भिडियो नियमित हेर्नुहुन्छ भने मेरो भिडियो कस्तो लाग्छ कमेन्ट मार्फत अवश्य प्रतिक्रिया दिनुहोला। यदि हजुरहरूलाई मेरो भिडियो राम्रो लाग्छ भने लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गर्न नबिर्सिनु होला। हजुरहरूले जति माया दिनुहुनेछ म त्यति नै नयाँ रेसिपीको भिडियोहरू लिएर आउनेछु।
यदि हजुरहरू मेरो भिडियो पहिलोचोटि हेर्दै हुनुहुन्छ भने प्लिज सब्स्क्राइब गर्न नबिर्सिनुहोला। भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद। फेरि अर्कोचोटि केही फरक कुराको रेसिपी लिएर आउने नै छु। थ्याङ्क यू फर वाचिङ।